नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नुको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। शक्ति र सत्ताको मात अनि यौवनको उन्माद दुर्घटना गराउनका लागि यिनै कुरा काफी हुन्छन्। यस्तै दुर्घटनाका थुप्रै उदाहरण भेटिन्छन्। हाम्रै समाजमा पनि कुनै बेला थियो लोकमान सिंह कार्कीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बसेरै छाया सत्ता चलाउन प्रयत्न गरे, तर उनको बढ्दो महत्वाकांक्षा र प्राप्त अख्तियारको बढ्दो दुरुपयोगले उनलाई समाप्त गरिदियो। लोकमानले सृजना गर्न खोजेको त्रासको साम्राज्य एक निमेषमै तासको महल जस्तो भयो। अहिले ती लोकमान कहाँ छन्? सार्वजनिक जीवनबाटै भूमिगत हुने अवस्था बन्यो उनको। सत्तामा रहँदा आफ्नो विरोधीलाई नामेड पार्छु भन्नेहरू समयक्रममा आफै ढलेका छन्। संविधान र कानुन केही होइन, म नै सबथोक हुँ भन्दा केपी ओलीको करिब 2/3 बहुमतको सरकार मात्रै ढलेन, उनको पार्टी नै चिरा भयो। यी त केही पछिल्ला उदाहरणहरू हुन्। संसारमा नामुद तानाशाहहरू आफूलाई प्राप्त अधिकारको दुरुपयोग गर्दा ध्वस्त भएका दर्जनौं उदाहरण छन्। आफ्नो सीमारेखा पक्कै भन्नु हुँदैन, तर यहाँ जब सत्ता र शक्तिको बागडोर हातमा आउँछ तब संविधान र कानुनले दिएको अधिकारलाई अनदेखा गरिन्छ र आफ्ना नाजायज आकांक्षाहरू पूरा गर्न अख्तियारको दुरुपयोग हुन्छ। अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा न्यायिक आचरण विपरीत काम गरेको भन्दै यस्तै सङ्कटको डिलमा पुगेका छन्। प्रतिनिधि सभा विघटन होस् वा नेकपा विभाजन, पछिल्ला राजनैतिक युटर्नमा निर्णायक बनेपछि राणामा बढेको महत्वाकांक्षा संवैधानिक आयोगहरूमा भाग लिएर मात्र रोकिएन। मन्त्री परिषदमै उनले भाग मागेको विषय सत्ता गठबन्धनबाटै चुहिँदा पनि उनको सिफारिस नरोकिएपछि राणा विवादमा तानिएका छन्। यद्यपि उनले अहिले आफूले मन्त्री बनाउनका लागि नभनेको भन्दै आफ्नो बचाउको प्रयास गरिरहेका छन्, तर उनको कुरा उनकै सहकर्मी न्यायाधीशहरू समेत पत्याउन तयार देखिएका छैनन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरुद्ध सर्वोच्च अदालतमा न्यायाधीशहरूले विद्रोहकै तयारी गरेको खबरहरू आइरहेका छन्। उसो त केही वर्ष अघि राणा स्वयंले तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीको योग्यतामा प्रश्न उठेपछि पराजुली प्रधान न्यायाधीशका लागि लायक नभएको भन्दै बेन्च सेयर गर्न अस्वीकार गरेका थिए। अहिले उनै राणाले मार्ग प्रशस्त नगरे उनले बोलाएको पूर्ण बैठक मात्र होइन, इजलास नै बहिष्कार गर्नेसम्मको तयारी थालेका खबरहरू सर्वोच्च अदालतभित्रैबाट आइरहेका छन्। न्यायालयको गरिमा बचाउन सर्वोच्च अदालतका न्यायाधीशहरूको बीचमा अभूतपूर्व एकता देखिएको छ। सर्वोच्चकै सबैजसो न्यायाधीश विपरीत कित्तामा उभिएपछि भोलि प्रधान न्यायाधीश राणाका लागि ठूलो चुनौती बन्ने पक्का छ। उनले बोलाएको पूर्ण बैठकमा बहुसंख्यक न्यायाधीशहरू अनुपस्थित भइदिए भने राणाले के गर्ला? 14 न्यायाधीशले बैठक बहिष्कार गर्ने खबर भोलि पूर्ण बैठक अघिसम्म फेरिएन भने राणाका लागि सर्वोच्च अदालतको बाटो सहज पक्कै हुने छैन। आफै सर्वोच्चभित्रै अल्पमतमा पर्दा पनि उनले बैठक राखे भने बहुसंख्यकसँग इजलास बहिष्कारको अर्को बाटो पनि देखिन्छ। त्यस्तै अवस्थामा अपमानजनक ढङ्गले न्यायपालिकाबाट बिदा हुने वा पहिल्यै मार्ग प्रशस्त गरेर आफ्नो र न्यायपालिकाको थोरै भए पनि प्रतिष्ठा बचाएर विदाईको हात हल्लाउने रोजाइ त श्रीमान चोलेन्द्र शमशेरकै हुनेछ। यति साह्रो न्यायपालिका नगिजोलिनु पर्थ्यो, तर न्यायपालिकाको गरिमा किन धुलिसात हुँदै गयो? को यसका दोषी हुन्? तिनीहरू इतिहासको कठघरामा उभिनै पर्छ। उसो त न्यायपालिका मात्र होइन, पछिल्लो घटनाले सत्ता गठबन्धनमाथि पनि प्रश्न खडा गरेको छ। मन्त्री परिषदमा भाग लिने न्यायपालिका प्रमुखहरूको राजीनामा मागिरहँदा निर्वाचित मानिसलाई मन्त्री बनाउन तयार भएको हो भने प्रधानमन्त्री शेरबहादुर देउवा पनि कठघरामा उभिनै पर्छ। जसरी मन्त्री परिषदमा भाग माग्ने प्रधान न्यायाधीश स्वीकार्य हुन सक्दैन, त्यस्तै आफ्नो स्वार्थका लागि अनुचित सम्झौता गर्ने प्रधानमन्त्रीले पनि शासन गर्ने अधिकार पक्कै रहँदैन। जवाफ चोलेन्द्र शमशेरसँग मात्र होइन, शेरबहादुर देउवा, पुष्पकमल दाहाल र माधव नेपालसँग पनि माग्नै पर्छ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको अर्को एउटा श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आज पनि विविध विषयसहित कार्यक्रममा उपस्थित छौँ र केही फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। विशेष गरी आज मुख्यतया प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले कार्यपालिकामा भाग मागेको विषय यति बेला झन्झन पेचिलो बन्दै गएको छ र पटक पटक प्रधान न्यायाधीशकै कारण न्यायपालिकाको गरिमा डुबानमा परेको भन्दै यति बेला
चर्चा पनि भइरहेको छ र सरकारवालाहरूले राजीनामा मागिसक्दा प्रधान न्यायाधीश चोलेन्द्र राणा भने पद जोगाउन घरदैलोमा हारगुहार गरिरहेका छन् र यता कार्यपालिकामा भाग खोज्ने प्रधान न्यायाधीशकै शैलीप्रति असन्तुष्टि जनाउँदै सर्वोच्च अदालतका 14 जना न्यायाधीशले पूर्ण बैठक नै बहिष्कार गर्ने तयारी गरेका समाचारहरू पनि आइरहेका छन् र सँगसँगै इजलास समेत बहिष्कार गर्ने सम्मका खबरहरू आउन थालेका छन् र यस विषयको छोटो जानकारीमूलक रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ र सँगसँगै यससँग सम्बन्धित रहेर हामी बार एसोसिएसनका पदाधिकारीसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ आजको कार्यक्रममा। त्यस्तै डाक्टर सीके रावतको नेतृत्वमा रहेको जनमत पार्टीका कार्यकर्ताहरूले गुण्डागर्दी शैलीमा धनुषामा एक कर्मचारीमाथि मर्यादा विपरीत नाङ्गे झार पार्दै कुटपिट गर्दै नगर परिक्रमा गराएको विषय हामीले यसअघिको कार्यक्रममा प्रस्तुत गरेका थियौँ र कार्यक्रममा डाक्टर सीके रावतसँगको प्रत्यक्ष कुराकानी पनि हामीले यहाँहरू समक्ष प्रस्तुत गरेका थियौँ। तर कुराकानीका क्रममा उनले आफूहरूको कार्यकर्ताले गरेको अवाञ्छनीय हरकतप्रति कुनै पनि किसिमको पश्चाताप त प्रकट गरेनन् नै, सँगसँगै उनका अभिव्यक्तिले कानुनी राज्यको उपहास पनि भएको छ। यद्यपि अमानवीय व्यवहार गर्ने र जनताको करबाट खरिद गरिएको सार्वजनिक सम्पत्तिमाथि तोडफोड गर्नेहरूले कानुनी राज्यको खिल्ली उडाएको भन्दै कारबाहीको मागका लागि यति बेला चौतर्फी आवाज उठिरहेको छ भने कतै यो कार्यको समर्थनको पक्षमा पनि आवाज उठिरहेको छ। जे गरे डाक्टर सीके रावतको कार्यकर्ताहरूले ठिक गरे भन्ने किसिमको आवाज पनि उठिरहेको छ। यद्यपि नेपाल यस्तो देश हो, यहाँ केही असन्तुष्ट अराजक समूहले भ्रष्टाचार भयो, अनियमितता भयो, जनतालाई दुःख दियो भन्दै जे गरे पनि हुन्छ र समाजले त्यसलाई उल्टै ताली पड्काउने किसिमको अवस्था बनिरहेको छ। र यो अवस्था किन बनिरहेको छ त आजको कार्यक्रममा डाक्टर सीके रावतको अभिव्यक्तिको आधारमा तयार पारिएको रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ र सँगसँगै प्रदेश नम्बर 2 का महान्यायाधिवक्ता दिपेन्द्र झासँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ र प्रहरीको हिरासतमा रहेका जनमत पार्टीका 17 जना जो कार्यकर्ताहरू छन् उहाँहरूलाई मुद्दा चलाइने भएको छ। प्रहरी प्रशासनसँग पनि यसबारेको अपडेट लिने प्रयास गर्नेछौँ। त्यस्तै आजको कार्यक्रममा तनहुँमा एक शिक्षक सङ्घका जिम्मेवार व्यक्तिले महिला शिक्षिकालाई सरुवा मिलाइदिन्छु भन्दै यौन प्रस्ताव गरेको खुलासा भएको छ। फेसबुक मार्फत अश्लील म्यासेज गरेको प्रमाण र पीडित महिलाको बयानको अडियो रेकर्ड सहितको विशेष रिपोर्ट पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। त्यस्तै अर्को विषय पनि छ, रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रको जग्गा कब्जा गर्न आएका समूह र सुरक्षाकर्मी बीच गत 24 असोजमा झडप भएको थियो र त्यो झडपका क्रममा एक निर्दोष व्यक्तिले ज्यान गुमाए। तर औद्योगिक क्षेत्रको जग्गा कब्जा गर्न नभई काम गर्न जाँदै गर्दा प्रहरीले समातेर उनलाई गोली हानेको मृतकको परिवारले दावी गरिरहेको छ, आरोप लगाइरहेको छ र यो परिवार अहिले निकै पीडामा छ। यतिसम्म कि प्रदेश र केन्द्र सरकारले पीडित परिवारलाई दिने भनेको राहतसम्म आफूहरूले नपाएको भन्ने किसिमको गुनासो छ र विशेष गरी हाम्रो 24 हेल्प डेस्कमा उनीहरूले यो पीडा सुनाएपछि यस सम्बन्धीको रिपोर्ट पनि आजको कार्यक्रममा हामीले यहाँहरू समक्ष प्रस्तुत गर्ने तयारी गरेका छौँ। तर आजका यी विषयहरू प्रस्तुत गर्नु अघि हाम्रो नियमित स्तम्भ ताली र गालीको पालो। यसअघि हामीले उठाएको विषय रहेको थियो देउबा सरकारको 100 दिन कस्तो रह्यो त भन्ने प्रश्नमा 19.47% अर्थात् 197 जनाले गालीमा र 80.53% अर्थात् 815 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यो मतलाई आधार मानियो भने देउबा सरकारको 100 दिन उत्तम होइन खत्तम भयो भन्नेमा बढी मत देखिएको छ। र ताली र गालीका लागि आजको प्रश्न, यति धेरै आलोचना भइसक्दा पनि आफ्नो बचाउका लागि प्रयास गरिरहने प्रधान न्यायाधीशको कदमलाई के भन्नुहुन्छ? यो कदम ठिक लाग्यो भन्नेले तालीमा र ठिक लागेन भन्नेले गालीमा आफ्नो मत जाहेर गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि आफ्नो मत जाहेर गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब सार्वजनिक चासोको विषयमा आफ्नो मत जाहेर गर्न सक्नुहुनेछ। आजको पहिलो विषय, समाजमा अराजकता नहोस् भनेरै कानुनको निर्माण गर्ने गरिन्छ। कानुन निर्माण गर्ने र कानुनकै आधारमा राज्य व्यवस्था सञ्चालन गर्ने प्रणालीलाई कानुनी राज्य भनिन्छ। यस्तो कानुनी राज्यमा कसैले केही गल्ती गरेमा उसलाई कानुन बमोजिम नै कारबाही तोकिएको पनि हुन्छ। देशको नियम कानुनले नै मुलुकलाई शान्तिपूर्ण बाटोमा हिँडाउँछ। मानिसका असन्तुष्टिहरू हुन्छन् नै, त्यसको मतलब यो होइन कि उसलाई कानुन नै हातमा लिने छुट हुन्छ। उसो त त्यो कानुनी व्यवस्था सबैका लागि बाध्यकारी हुन्छ। तर नेपाल यस्तो देश हो
यहाँ केही असन्तुष्ट अराजक समूहले भ्रष्टाचार भयो, अनियमितता भयो, जनतालाई दुःख दियो भन्दै जे गरे पनि समाजले ताली पड्काउने अवस्था बन्दैछ। यो कानुनी राज्य विफलताको बाटोतर्फ हिँड्न खोजेको सङ्केत पनि हो। हत्या हिंसा हुन नदिन र भइहाले दोषीलाई कानुनी दायरामा ल्याउन त्यसको अर्को निकाय अर्थात् सुरक्षा संयन्त्र पनि खडा गरिएको छ। यी सबै निकायको काम अपराध नियन्त्रण र अपराधीलाई कानुनी दायरामा ल्याउनु हो। तर कानुनी राज्य भए पनि कानुनी राज्यको उपहास भइरहेका थुप्रै दृष्टान्तहरू हाम्रै समाजमा छन्, जसको पछिल्लो उदाहरण हो डाक्टर सीके राउतको नेतृत्वमा रहेको जनमत पार्टीका कार्यकर्ताहरूले गुण्डागर्दी शैलीमा एक सरकारी कर्मचारीमाथि मर्यादा विपरीत नाङ्गे झार पार्दै कुटपिट गर्दै नगर परिक्रमा नै गराए। साथै उनीहरूले सार्वजनिक सम्पत्तिमाथि समेत तोडफोड गरे। यसरी अमानवीय व्यवहार गर्ने र जनताको करबाट खरिद गरिएको सार्वजनिक सम्पत्तिमाथि तोडफोड गर्नेहरूले कानुनी राज्यको खिल्ली उडाएको भन्दै कारबाहीका लागि चर्को रूपमा आवाज उठिरहेको छ। यो फलो रिपोर्ट हेर्नुहोस्। डाक्टर सीके राउत सप्तरीको महादेवा गाउँमा जन्मेका डाक्टर सीके राउत अमेरिकामा वैज्ञानिकका रूपमा कार्यरत रहँदै सन् 2011 को अन्त्यतिर राजीनामा दिए नेपाल फर्किए। तर अमेरिकाबाट फर्किएपछि मधेसलाई नेपालबाट छुट्याएर अलग्गै देश बनाउन उनी लागि परे। त्यति बेला निकै उग्र र आपत्तिजनक लाग्ने उनका विचारहरूले राउतलाई पटक पटक प्रहरी फन्दामा पार्यो। त्यति मात्र होइन, हिंसाको पक्षमा पनि उनका विचारहरू सार्वजनिक नभएका होइनन्। हिंसात्मक आन्दोलनका लागि पछि हट्न नहुने विचार उनको आत्मकथामा नै उल्लेख गरेका छन्। देश टुक्र्याउने योजनाको बारेको उनको विचारले उनलाई देशद्रोहीसम्मको ट्याग लाग्यो। उनका गतिविधि त्यस्तै थिए। तर नेपालको संविधानले प्रत्येक व्यक्तिलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता दिए पनि नेपालको सार्वभौम सत्ता, अखण्डता र विभिन्न जात जाति, धर्म वा सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पर्ने वा दुरुत्साहन दिने कार्यमा रोक लगाएको छ। त्यसरी सार्वभौम सत्ता र अखण्डता विरोधी काम गर्नेलाई राज्यद्रोह सम्बन्धी कानुन अनुसार कारबाही गर्ने प्रावधान छ। तर डाक्टर सीके राउतले संविधान सर्वोच्चताको समेत ख्याल गरेनन्। यतिसम्म कि उनले आफ्नो देशको नाम नेपाल नभएर मधेस भने र यसअघि उनले नेपाललाई फिरङ्गीहरूको देश समेत भन्न भ्याए। उनले पटक पटक यसरी कानुनी राज्यको खिल्ली उडाउँदै आएका छन्। पछिल्लो समय सुध्रिएका छानिएका राउत अहिले देश टुक्र्याउनुपर्छ भन्ने लाइनबाट पछि त हटेका छन्, तर उनका हरकत कानुन अनुकूलका छैनन्। पछिल्लो उदाहरण बनेको छ खानेपानी तथा ढल व्यवस्थापन संस्थान धनुषाका निमित्त प्रमुख राजेश्वर कुशवाहा माथिको अमानवीय व्यवहार र सार्वजनिक सम्पत्तिमा उनी नेतृत्वको जनमत पार्टीले गरेको अतिक्रमण। राजनीतिक आवरणमा गरिने यस्ता अपराधमा विगतमा कारबाही नभएकै कारण जनमत पार्टीका नेता कार्यकर्ताले यो दुस्साहस गरेको हुनुपर्छ। त्यसैले पनि यो घटनाप्रति पार्टीका अध्यक्ष डाक्टर राउतलाई कुनै पछुतो नै छैन। घटनाको जिम्मेवारी आफ्नो पार्टीले लिए पनि यसलाई उनले जनकारबाही भन्दै आफ्नो बचाउ गरिरहेका छन्। एउटा के हो भन्दाखेरि हाम्रो पार्टीले चाहिँ केही हप्ता अगाडि ज्ञापन पत्र दिएको थियो। जनकपुर उपमहानगरपालिकाले पनि ज्ञापन पत्र दिएको थियो र त्यहाँबाट चाहिँ पत्र काटेर त्यहाँ चाहिँ खानेपानी तथा ढल व्यवस्थापन विभागमा चाहिँ पत्र काटेको थियो। त्यही भएर चाहिँ त्यही कुरा बुझ्नका लागि जनता जाँदाखेरि उनीहरूमाथि चाहिँ दुर्व्यवहार हुने, छोटे राजाको शैलीमा कुरा फर्काउने, म रोड बनाउँदिनँ, दुई वर्ष बनाउँदिनँ, जहाँ जे गर्नु छ गर भनेर धम्काउने, त्यस्तो गरेपछि चाहिँ अब जनताहरू आक्रोशित भएर चाहिँ अन्तिम रूपमा त्यो जनका तलदेखि माथिसम्म भ्रष्टाचारमा लिप्त छ। यहाँ माथिदेखि प्रधानमन्त्रीदेखि लिएर यहाँ तलका सानाभन्दा साना कर्मचारीहरू पुरै भ्रष्टाचारमा लिप्त छन्। र देशलाई यदि बचाउनु छ भने जनताले अब यसको कुनै विकल्प छैन, किनकि जनता प्रहरी कहाँ जान सक्दैन। प्रहरीले के गर्छ, गरिब र निर्दोष मान्छेहरूलाई समातेर उल्टा हिरासतमा राखिदिन्छ। अदालतले के गर्छ, जोसँग पैसा त्यो बाहिर खुल्लेआम घुमिरहेको हुन्छ, जोसँग पैसा हुन्छ त्यो चाहिँ जेलमा पचिरहेको हुन्छ। तिनीहरूले के गर्छ, सानो मान्छेहरूलाई समात्छन्, ठुला मान्छेहरूले एकदम घुमिरहेका हुन्छ। कार्यक्रम सीधा कुरा जनतासँगको कुराकानीमा उनले राज्यका जिम्मेवार निकायहरू नै भ्रष्टाचारमा लिप्त भइसकेकाले अब यसरी नै जनकारबाहीको अभियान सुरु गर्ने भन्दै कानुनी संयन्त्रलाई ठाडो च्यालेन्ज दिए। कानुनी राज्यमा बसेर संविधानको बाटोमा तपाईहरू हिँड्नुभन्दा अराजक बाटोमा हिँड्नु भएको छ भन्ने बुझ्न सकिन्छ त? यही हो त कानुनी राज्य भए त भ्रष्टाचारीले कारबाही हुन्थ्यो र जुन मान्छे दोष रहित थिए त्यो अहिले हिरासत बाहिर हुन्थ्यो नि। तर यहाँ त निर्दोष मान्छे, किसान मान्छे, मजदुर मान्छे चाहिँ जेलभित्र बस्छन्। हिरासत मैले प्रहरीले कसलाई लिएको छ? यहाँ धनुषा प्रहरीले हिरासत कसलाई भ्रष्टाचारले लिएको छ? होइन, जसले भ्रष्टाचार विरोधमा आवाज उठाए त्यसलाई बन्द गरिएको छ। अनि भ्रष्टाचारी खुल्ले छाती पिट्दै त्यहाँ हिँडिराखेका छन्।
कार्यालय प्रमुखमाथि दुर्व्यवहार गर्नेहरूमध्ये केहीलाई प्रहरीले पक्रेर हिरासतमा राखेको छ। तर कार्यालय भित्रै बसेर अपहरणका शैलीमा बन्धक बनाएर कार्यालय प्रमुखलाई नाङ्गै बजार घुमाउँदा समेत धनुषाको प्रहरी प्रशासन मुखदर्शक बनेको थियो। केही बेर भिडले दुर्व्यवहार गर्दै नगर परिक्रमा गराएपछि मात्रै प्रहरी बिउजियो। सिके राउत विरुद्ध दिनहुँ प्रदर्शन, तत्काल कारबाहीको माग। यसरी व्यक्तिको मर्यादामा चोट पुग्ने गरी गलत काम गर्ने सिकेलाई कारबाही हुनुपर्ने भन्दै अहिले धनुषादेखि काठमाडौँसम्म दिनहुँ प्रदर्शन भइरहेको छ। कानुनी राज्य स्थापना गो, कानुनी राज्य स्थापना गो, राष्ट्र सेवा कर्मचारीहरूमाथिको आक्रमण बन्द गो। उहाँले यो जुन कुकृत्य गर्नुभएको छ, उहाँका कार्यकर्ताले जुन खालको कुकृत्य गरेको छ, जुन प्रजातन्त्रलाई र जुन एउटा कानुनी राज्यलाई उपहास गर्नुभएको छ, त्योबाट हामी असाध्यै अचम्मित छौँ। यसमा उहाँले छिटोभन्दा छिटो प्रायश्चित गरेर र राज्यले पनि उहाँलाई कानुनी दायरामा ल्याएर उहाँको समूहलाई कारबाही गरेर मात्रै उहाँहरू सुध्रिनुहुन्छ भन्ने हामीलाई लागेको छ। उहाँहरू चाहिँ भनिन्छ नि हाम्रो पुराना हजुरबा हजुरआमाको भाषामा राजाको फुकेको रागो जस्तो उहाँहरू अनियन्त्रित भएर हिँड्नुभएको जस्तो देखिन्छ। त्यसैले अब राज्यले कानुनी दायरामा ल्याएर कारबाही गर्नुको विकल्प छ जस्तो मलाई लाग्दैन। हामी युवाहरू यो नारा लगाउँछौँ कि विदेश जानु हुँदैन। हाम्रो जुन शक्ति छ, आफूभित्र जुन इनर्जी छ, जुन अरू विदेश निर्माण गर्नमा जति इनर्जी खर्च गर्छौँ त्योभन्दा बढी गऱ्यो भने हाम्रो देश आफ्नै स्वर्ग हुन्छ। हामी देशप्रति सोचेको छौँ र यदि हामी नै असुरक्षित भने हामी देशमा कुन आधारले हामी इन्भेस्ट गर्ने आफूलाई यस्तो रह्यो भने हामी कहाँबाट जाने? हामी विदेश जाने कि हामी देश निर्माण गर्ने? यद्यपि जनमत पार्टीका 17 जना कार्यकर्तामाथि मुद्दा चलाइने भएको छ। कुशवाहामाथि दुर्व्यवहार गरेको आरोपमा प्रहरीले बिहीबार 62 जनालाई पक्राउ गरेको थियो। बाँकी रिहा भइसकेका छन्। तीमध्ये 17 जनामाथि मुद्दा चलाइने जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। खानेपानी तथा ढल निकास कार्यालयले खाल्चो खोलेर अलपत्र छाडेको थियो भने जनमतका अध्यक्षले अगुवाई गरेर सम्बन्धित निकायको ध्यानाकर्षण गरेको भए सही अभ्यास मारिन्थ्यो होला। तिनले एक दिन मात्रै पनि विरोधमा धरना दिएको भए सम्भवतः धेरै समर्थन र सहानुभूति पनि हासिल हुन्थ्यो होला। तर शान्तिपूर्ण राजनीति गर्ने प्रतिबद्धता सहित आएको जनमत पार्टीले पनि राजनीति र अपराधलाई पछ्याउने, अरू दलकै सिको गर्ने, हिंसा र अपराध अपनाउनु दुर्भाग्य हो। दर्शक महानुभावहरू, कोही कसैले कानुन हातमा लिएर आफै डन्डा चलाउँछ भने उसमाथि कारबाहीको माग हुनुपर्ने हो। विशेष गरी सिके राउतका कार्यकर्ताले जे गरे त्यो कुनै पनि बहानामा सामान्य विषय थिएन। तर विडम्बना, यहाँ कानुन हातमा लिएर जो कोहीलाई भ्रष्टाचार, अनियमितता र बेथिति भयो भन्दै जे गरे पनि नागरिकले राम्रै भयो भन्ने अवस्था बनेको छ। यसले नागरिकमा राज्य र शासकप्रति कति धेरै वितृष्णा छ भन्ने कुरा पनि प्रश्न बताउँछ। सत्ता सञ्चालकहरूको विफलताको सङ्केत पनि मानिएको छ। एकातिर कानुन हातमा लिनेहरू दण्डित हुनुपर्छ भने अर्कोतिर गलत काम गर्दा पनि ठिकै भयो भन्ने परिस्थिति बनाउने सत्ता सञ्चालकहरू पनि उत्तिकै यसका दोषी छन्। यस विषयमा थप कुराकानी गर्छौँ। यति बेला हाम्रो भाइबर सम्पर्कमा जोडिनु भएको छ प्रदेश 2 का महान्यायाधिवक्ता दिपेन्द्र झा। महान्यायाधिवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब विशेष गरी सरकारी कर्मचारीमाथि मर्यादा विपरीत अमानवीय ढङ्गबाट कुटपिट भयो, नगर परिक्रमा गराइयो। यो घटनामा संलग्नहरूप्रति कानुनी कारबाही कसरी अगाडि बढ्दैछ, यसबारे जानकारी गराउनुहोस्। अहिले प्रहरीले उहाँहरूलाई हिरासतमा लिएको छ। हजुर, अनुसन्धान प्रक्रिया अगाडि बढेको मेरो जानकारीमा, र अहिले म्याद थप पनि उहाँहरूलाई हिरासतमा राखेर म्याद थप गराएको छ। र फौजदारी संहिताको मलाई लाग्छ दफा 125 आपराधिक उपपत्र अन्तर्गत नै अहिले म्याद थप गरेको छ र त्यही अन्तर्गत अहिले अनुसन्धान भइरहेको छ। अब अदालतमा अब ठुनछेक बहस हुँदाखेरि अनुसन्धान सकिसकेपछि सरकारी वकिलले मुद्दा चलाउँछ। त्यस पश्चात चाहिँ उहाँहरू अदालतमा आफ्नो चाहिँ ठुनछेकबाट साधारण तारिकमा छोड्ने कि धरौटी राखेर छोड्ने त्यो अदालतले विचार गर्ने कुरो हो र यो प्रक्रिया अहिले अगाडि बढेको छ। हजुर, अब विशेष गरी डाक्टर सिके राउतले त निरन्तर रूपमा यस्तो किसिमको चुनौती दिइरहेका छन्, च्यालेन्ज नै गरिरहेका छन्। कानुनी राज्यमा बसेर यो कानुनी राज्यलाई उहाँले पटक पटक च्यालेन्ज गरिरहनु भएको छ र उहाँको अभिव्यक्तिलाई हेर्ने हो भने यस्तो किसिमको अवस्था फेरि पनि आउन सक्छ। अन्य कर्मचारीहरू पनि असुरक्षित हुन सक्छन्, अन्य कर्मचारीहरूको अवस्था पनि स्थिति पनि यही हुन सक्दछ। यसका लागि प्रदेश सरकारले के योजना बनाएको छ त उनीहरूको सुरक्षाका लागि? होइन, यसमा चाहिँ पक्कै पनि सुरक्षा सिक्युरिटी ल्याप्सेस भएकै हो।
र म त उहाँहरूलाई पनि उहाँ आफै एउटा मानवाधिकार हननबाट पनि पीडित कुनै अवस्थामा हुनुहुन्थ्यो राजनीतिक यात्रा सुरु गर्दाखेरि। उहाँको अधिकारको रक्षाको लागि पनि हामी यही कुरा भन्थ्यौँ तत्कालीन अवस्थामा कि कानुनी राज र संविधानलाई सबैले मान्नुपर्छ, अदालतले जस्टिस दिनुपर्छ, हामीले भनेकै हो। र अहिले पनि हामीले त्यही कुरा भन्छौँ कि ठिक छ, करप्सन छ, कुनै व्यथिति छ भने त्यसलाई हाम्रा निकायहरू छन्, ती निकायहरूले अनुसन्धान गरेर त्यसलाई प्रमाण पुर्याएर मुद्दा चलाउने भ्रष्टाचारमा आफ्नो प्रक्रिया छँदैछ। तर यसरी बाटोबाट यदि हामीले न्याय गर्न थाल्यौँ भने त्यसले चाहिँ हामीले अराजकतातिर मात्रै लान्छ जस्तो मलाई लाग्छ। हजुर, अब आफ्नो हातमा कानुन लिने यस्तो प्रवृत्तिले त विशेष गरी प्रदेश 2 मा कर्मचारीहरू पक्कै पनि सुरक्षित छैनन् भन्ने किसिमको महसुस त छ। अर्कोतर्फ कानुनको पूर्ण पालना हुन्छ र कानुन हातमा लिने कारबाही हुन्छ भन्ने कुरामा चाहिँ तपाईहरूले चाहिँ पहल पनि गरेको देखिएको छैन नि? होइन, हामीले पूर्ण कानुनको कार्यान्वयन हुन्छ भन्ने पहल गरेका छौँ। हजुर, हामीले तत्कालीन अवस्थामै प्रहरी सेक्युरिटी ल्याप्सेस भयो, त्यहाँ प्रश्न उठायौँ आइजिपी, गृहमन्त्री लगायत विभिन्न ठाउँहरूमा, होइन? र जो दोषी छ त्यसलाई कारबाही गर्नुपर्छ भन्ने कुरा पनि हामीले आफ्नो स्ट्यान्ड क्लियर गरेका छौँ। त्यसकारणले हाम्रो तर्फबाट पूर्ण रूपेण पहल भएको अवस्था चाहिँ छ। अब विशेष गरी सीके राउतको मुद्दा हो यो, विशेष गरी मूल भनेको सीके राउतको हो। सामान्य कार्यकर्तालाई मात्रै समातेर हुन्छ त? किनभने देशका विभिन्न स्थानमा अहिले डाक्टर सीके राउतलाई पनि पक्राउ गर्नुपर्छ, उहाँलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने किसिमको माग उठिरहेको छ। यसका लागि के पहल गर्दै हुनुहुन्छ त? कार्यकर्ता मात्रै पक्राउ गरेर यदि उहाँ होइन, त्यसमा होइन, उहाँको डाइरेक्ट अनुसन्धानबाट केही देखिएको फौजदारी अनुसन्धानको आफ्नो प्रक्रिया हुन्छ र कुनै चाहिँ फोनबाट मेसेजबाट कुनै चाहिँ प्रमाण चाहिँ उहाँको त्यसमा इन्भल्भमेन्ट देखियो, आदेश दिएको देखियो, औपचारिक निर्णय गरेको देखियो भने पक्कै पनि हाम्रो अनुसन्धान प्रणालीले उहाँलाई बोलाउँछ, सोध्छ। तर उहाँले त ओपन रूपमै च्यालेन्ज गरिरहनु भएको छ, यस्ता भ्रष्टाचारीहरूलाई फेरि पनि कालोमोसो दलिन्छ, फेरि पनि नाङ्गे झार पारिन्छ भन्ने किसिमको उहाँले अभिव्यक्ति त दिइरहनु भएको छ, ओपन च्यालेन्ज गरिरहनु भएको छ कानुनी राज्यमा बसेर। त्यो अभिव्यक्ति त्यो कानुनी राज्यमा त्यो स्वीकार्य हुन सक्दैन। त्यसो भए त प्रदेश सरकार डराएको हो त? उहाँलाई कानुनी दायरामा ल्याउनका लागि, पहल गर्नका लागि तपाईँहरू डराउनु भएको? डराउने नडराउने भन्ने कुरा होइन। हजुर, तपाईँको जसरी के हो भन्दाखेरि यो कानुनी राज्यमा हामीले यदि कानुन मान्छौँ, लोकतन्त्रलाई मान्छौँ, विधिको शासनलाई मान्छौँ भने हामीले बनाएका सिस्टमहरू नराम्रा छन् भने त्यसलाई सुधार गरौँ, त्यसलाई पालौँ। त्यसैको लागि यो राजनीति हो, न कि आफै बाटोमा सबैले यदि न्याय गर्न थाल्यो भने यो जङ्गल राज हुन्छ र एनार्किजम हुन्छ, र त्यो कसैको लागि, उहाँको लागि पनि त्यो लाभदायक हुँदैन। हजुर, समय र जानकारीका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले मौका दिनुभयो त्यसको लागि धन्यवाद। दर्शक महानुभावहरू, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। विशेष गरी यस विषयमा थप कुराकानी गर्नका लागि हामी धनुषाका प्रहरी प्रशासनका व्यक्तिहरूलाई पनि टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ। यद्यपि 17 जना व्यक्ति विरुद्ध मुद्दा चलाइने भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्य विविध विषयसहित कार्यक्रममा उपस्थित हुनेछौँ। कार्यक्रममा एकैछिन पालो भएको छ छोटो ब्रेकको। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगमा आज विभिन्न विषयमा कुराकानी गरिरहेका छौँ र विशेष गरी यति बेला भने हामीसँग भर्खरै हामीले प्रस्तुत गरेको विषय डाक्टर सीके राउतको नेतृत्वमा रहेको जनमत पार्टीले जुन एक सरकारी कर्मचारीमाथि गरेको राजक व्यवहार थियो, यसै विषयमा थप जानकारी दिनका लागि हामीले सम्पर्कमा ल्याएका छौँ। धनुषाका सहायक प्रमुख जिल्ला अधिकारी दीपक कुमार कर्ण हाम्रो सम्पर्कमा हुनुहुन्छ। दीपक सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद सर। हजुर, अब विशेष गरी अहिले हिरासतमा रहेका जति पनि कार्यकर्ताहरू छन् उहाँहरूको कारबाही प्रक्रिया कसरी अघि बढ्दैछ सर, जानकारी गराइदिनुहोस् न। यस्तो छ कि अस्ति जुन घटना अमानवीय घटना घट्यो, हजुर, त्यो सम्बन्धमा हामीले मान्छेहरूले अरेस्ट गरेको हो। त्यसमा 17 जना व्यक्तिमाथि सार्वजनिक उपद्रव भन्ने मुद्दा को सम्बन्धमा हजुरको म्याद थप गरिएको हो। त्यहाँबाट अदालतबाट म्याद थप भएको हो, धनुषा जिल्ला सामान्य धनुषा जिल्ला अदालतबाट, र जो 7 दिनको म्याद थप भएको र म्याद थप भएर तिनीहरू हिरासतमा छन् हामी। हजुर, अब विशेष गरी यस घटनासँग जोडिएको अर्को महत्त्वपूर्ण कुरा के छ भने सरकारी कर्मचारीमाथि यसरी अमानवीय व्यवहार गरियो, तर त्यति हुँदाहुँदै पनि प्रहरी प्रशासन मूक दर्शक बनेर बस्यो केही समय भन्ने किसिमको कोणबाट आलोचना भइरहेको छ। यसलाई कसरी लिनुभएको छ यहाँले?
होइन, वास्तवमा हामीले मुखदर्शक भएका होइनौँ। के भएको हो भने जुन घटना भएको हो त्यो घटना भएपछि तत्कालै हामीलाई जानकारी भएन। तत्कालै भनेको 15-20 मिनट करिब ढिलो भएको जस्तो लाग्छ मलाई। उहाँहरूले सम्बन्धित निकायले हामीलाई हिदायत खबर गर्नुपर्नेमा, प्रहरी र प्रशासनलाई खबर गर्नुपर्नेमा सायद उहाँले खानेपानी विभाग मन्त्रालयतिर फोन गर्नुभयो र मन्त्रालयबाट उताबाट मेसेज आएपछि हामीले जानकारी भयो। सिडिओ साहबले जानकारी भयो र सिडिओ साहब जानकारी हुनासाथ त्यो कुरा हामीले पनि थाहा भयो, सेयर भयो र सिडिओ हामीले तत्काल प्रहरीले जानकारी गरायौँ र यो घटनाको सम्बन्धमा यत्तिकै मान्छे छ, 200-250 मान्छेको जमात छ भनेर पनि कतिबाट मेसेज आएन। त्यस्तो खानेपानीको डिलाई यस्तो भयो, त्यहाँ तोडफोड हुँदैछ भनेर मात्र खबर आयो। भनेपछि त्यत्रो नगर परिक्रमा गराउँदा समेत तपाईँहरूलाई कुनै किसिमको जानकारी भएन, प्रहरी प्रशासन कसैलाई जानकारी भएन, नगर परिक्रमा गराइयो उहाँलाई, त्यति हुँदा पनि तपाईँहरूले चाल पाउनु भएन, थाहा पाउनु होइन। यस्तो सर, 15-20 मिनट करिब ढिलो भएपछि तत्काल हामीलाई जब जानकारी भयो, जानकारी हुन साथ हामीले यहाँबाट के गर्यौँ भने प्रहरीलाई भन्यौँ। प्रहरी त्यहाँबाट गएको हो, तर प्रहरी के भयो भने मलाई जानकारी भए अनुसार तिनीहरूको सङ्ख्या 200-250 सदस्यको सङ्ख्यामा थियो र प्रहरी चाहिँ के भयो भने 10-15 जना मात्र थिए। अब त्यस्तो अवस्थामा प्रहरीले तत्काल गर्नुपर्ने, सूचना गर्नुपर्ने सम्बन्धित निकायमा, त्यो सायद भएन जस्तो लाग्छ मलाई। भनेपछि यो त अत्यन्त गम्भीर विषय भयो नि, किनभने एक सरकारी कर्मचारी माथि त यो किसिमको व्यवहार हुन्छ भने आम सर्वसाधारणहरूले आफ्नो सुरक्षाको प्रत्याभूति कसरी गर्ने सर? यो स्थानीय प्रशासनले यसलाई गम्भीरताका साथ लिएको छ कि छैन? यो त तपाईँहरूको पनि कमजोरी हो नि। नागरिक सुरक्षित हुने, नागरिकले आफ्नो सुरक्षाको प्रत्याभूति गर्न त पाउनु पर्यो नि सर। त्यो किसिमको माहौल किन बन्यो? त्यो विषयमा तत्काल के हुन्थ्यो भने एसपी साहब बिरामा हुनुहुन्थ्यो होइन, डिएसपी साहब हुनुहुन्थ्यो। डिएसपी साहबले हामीले भनेको त्यो कुराहरू त्यो विषयमा पनि आन्तरिक रूपमा पनि छानबिन भइरहेको छ। त्यो विषयमा हजुर कसको कहाँ ल्याप्सेस हो, कसको लापरवाही हो भनेर पनि आन्तरिक रूपमा प्रहरीले छानबिन गरिरहेको छ। हजुर, हस्, समय र जानकारीका लागि यहाँलाई धन्यवाद सर। दर्शक महानुभावहरू, हामीसँग धनुषा जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी दीपक कुमार कर्ण जोडिनु भएको थियो। हिरासतमा रहेका व्यक्तिहरूलाई मुद्दा चलाउने तयारी भएको छ र यसको थप अपडेट हामीले छोटो अपडेट उहाँसँग लिएका छौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। राजनैतिक मुद्दामा निर्णायक बन्दै आएको सर्वोच्च अदालत प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको बढ्दो महत्त्वाकांक्षाका कारण विवादमा तानिएको छ। न्यायिक आचरण विपरीतका प्रधान न्यायाधीश राणाको गतिविधिले यति बेला सर्वोच्च अदालत तरङ्गित बनेको छ। प्रधान न्यायाधीश राणाले अब न्यायपालिकाबाट बिदा लिनुपर्छ भन्ने मत सर्वोच्च अदालतभित्रैबाट जबरजस्त देखिन थालेको छ। टिभी जर्नलिस्ट जगन्नाथ दुलालले तयार पारेको यो विशेष रिपोर्ट हेर्नुहोस्। विवादमा तानिएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सोमबारका लागि फुलकोटको बैठक बोलाएका छन्, तर उनले बोलाएको बैठक बहिष्कारको निर्णयमा सर्वोच्च अदालतका 14 न्यायाधीश पुगेको खबर सार्वजनिक भएका छन्। उसो त ती न्यायाधीशहरूले यति धेरै प्रश्न उठिसकेपछि राणाले न्यायपालिकाबाट मार्ग प्रशस्त गर्नुपर्ने र त्यसो नगरे उनले बोलाएका पूर्ण बैठक मात्र होइन, इजलास नै बहिष्कारसम्मको चेतावनी समेत दिइसकेका छन्। प्रतिनिधि सभा विघटन र नेकपा विभाजनको मुद्दामा सर्वोच्च अदालत निर्णायक बन्यो। एकपछि अर्को राजनैतिक युटर्न हुने मुद्दामा निर्णायक बनेपछि प्रधान न्यायाधीश राणाले कार्यपालिकासँग भाग माग्न खोजेको विषय सतहमा आएपछि उनी एकाएक विवादमा तारिन पुगे। संवैधानिक आयोगहरूमा भाग लिएका राणा पछिल्लो समय सरकारमा आफ्ना जेठान नाता पर्ने गजेन्द्र हमाललाई मन्त्री बनाएको भन्दै सर्वत्र आलोचित बन्न पुगे। पूर्ण बैठक चोलेन्द्रका लागि चुनौती। प्रधान न्यायाधीश जबराले आइतबार दिउँसो नेपाल बार एसोसिएसनको टोलीसँग छलफल गरेर सोमबारका लागि फुलकोटको बैठक बोलाउने निर्णय गरे। न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको समितिले दिएको प्रतिवेदन कार्यान्वयन र वकिलहरूलाई वरिष्ठ अधिवक्ताको लाइसेन्स वितरणका लागि निर्णय गर्ने एजेन्डा राखेर आइतबार 4:45 बजे न्यायाधीशहरूलाई फुलकोट बैठकका लागि सूचना पठाइएको छ। प्रधान न्यायाधीशले पूर्ण बैठकका नाममा मूल मुद्दा ओझेल पार्दै वकिलहरूलाई वरिष्ठ अधिवक्ताको लाइसेन्स बाँड्ने एजेन्डा ल्याएको भन्दै न्यायाधीशहरूले त्यस्तो बैठकमा सहभागी नहुने तयारी गरेका छन्। बिहान 11 बजे सर्वोच्च अदालतका 14 जना न्यायाधीशहरू फेरि बैठक बस्ने तयारीमा छन्। एकपछि अर्को विवादास्पद निर्णयका कारण प्रधान न्यायाधीश आलोचित बनिरहँदा प्रधान न्यायाधीश जबराप्रति बार एसोसिएसन केही नरम देखिएको छ। बारको भूमिकामा बारकै बार पदाधिकारीहरू असन्तुष्ट छन्। बारले यो इस्युलाई जसरी लिड गर्नुपर्थ्यो त्यो लिड गरेको छैन भन्ने हाम्रो पनि बुझाइ हो। हामी सल्लाहकार कमिटीको सदस्यको हैसियतले हामीले बार एसोसिएसनलाई त्यो सुझाव दिएका छौँ। यो विषयमा दुनियाँमा प्रधान न्यायाधीशको विषयमा प्रश्नहरू उठ्दाखेरि या त प्रधान न्यायाधीशलाई
डिफेन्ड गर्छ बारले, या त प्रधान न्यायाधीशले गल्ती गरेको हो भने प्रधान न्यायाधीशको इमिडिएट राजीनामा माग गर्छ। तर आज बारले त्यो दुईटै भूमिका निर्वाह गर्न सकेको छैन, हामी पनि सन्तुष्ट छैनौँ। अदालतभित्र अहिले देखिएको विवाद र अन्यल अब क्लाइमेक्समा पुगेको छ। न्यायाधीशहरूको अडान भोलिसम्म फेरबदल नभए प्रधान न्यायाधीश राणाका लागि अब सर्वोच्च अदालतको बाटो सहज नहुने पक्का छ। दर्शक महानुभावहरू, यो विषयले अहिले निकै तरङ्गित बनाएको छ र न्यायालय क्षेत्र अत्यन्त गिजोलिएको अवस्था पनि छ र पटक पटक यसरी न्यायालय विवादमा तानिरहनु यो अत्यन्त दुःखद कुरा हो भन्ने किसिमको कुराहरू पनि आइरहेको छ। र यसै विषयमा थप कुराकानी गर्नका लागि हामी टेलिफोन सम्पर्क मार्फत जोडिने प्रयासमा छौँ। विशेष गरी अधिवक्ता ओम प्रकाश अर्याल हामीसँग जोडिने क्रममा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ कि अब सर्वोच्च अदालतभित्रैका न्यायाधीशहरूले पूर्ण बैठक बहिष्कार गर्ने र इजलास पनि बहिष्कार गर्ने सम्मका तयारी गरेको खबरहरू आइरहँदा अब प्रधान न्यायाधीशको विकल्प के त, उहाँले के गर्नुपर्दछ, यसबारेमा कुराकानी गर्ने प्रयास हामी गरिरहेका छौँ। र सँगसँगै यो विषयलाई अधिवक्ताज्यूले कसरी लिनुभएको छ यसबारे पनि हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यति बेला हाम्रो सम्पर्कमा जोडिनु भएको छ, मलाई जानकारी प्राप्त भएअनुसार उहाँसँग हामी कुराकानी गर्छौँ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले कार्यपालिकामा भाग मागेको विषय निकै चर्चामा छ र सँगसँगै यद्यपि उनले जसका लागि आफूले भाग मागेका थिए ती व्यक्तिले राजीनामा समेत गरिसकेको स्थिति छ। अहिले भने उनीमाथि नैतिक रूपमा सङ्कट उत्पन्न भएको स्थिति छ। उहाँले अब के गर्नुहुन्छ भन्ने विषयमा अत्यन्त चासोको विषय पनि बनिरहेको छ। उहाँले के विकल्पका साथ आफू अघि बढ्नुहुन्छ भन्ने किसिमको कुराहरू यति बेला चासोका साथ हेरिएको अवस्थामा यसबारे हामी कुराकानी गर्ने प्रयास गर्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ, भाइबर मार्फत जोडिनु भएको छ, मलाई जानकारी प्राप्त भएअनुसार अधिवक्ता ओम प्रकाश अर्याल हाम्रो सम्पर्कमा हुनुहुन्छ। अधिवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। हजुर, अब विशेष गरी लोकमान सिंह कार्की जति बेला अख्तियार प्रमुख हुनुहुन्थ्यो त्यति बेला उहाँले आफ्नो क्षेत्राधिकार मिचेको बखत तपाईँले ठुलै कानुनी लडाइँ पनि लड्नुभयो। अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले त्यसै गरी क्षेत्राधिकार मिचेको विषय आइरहँदा यसलाई कसरी लिनुभएको छ तपाईँले? यो अत्यन्तै गम्भीर विषय हो। खास गरेर अहिले त खालि यो मन्त्रीमा भाग मागेको भन्ने कुरासँग बढी सम्बन्धित रहेको छ। र यस अगाडि पनि उहाँले संवैधानिक निकायहरूमा पनि भागभण्डा गरेको भन्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण छ। सँगसँगै न्यायपालिकामा विकृति विसङ्गतिहरू भित्रै आएको र त्यसको मुख्य कारक पनि प्रधान न्यायाधीशज्यू नै भएको भन्ने कुरा छ। त्यसै गरेर चाहिँ न्याय सम्पादन नै पनि उहाँको थुप्रै विचलनहरू छ। त्यसै गरेर कतिपय राजनीतिक क्रियाकलापहरूमा पनि उहाँ आबद्ध हुनुभयो, पार्टीका आन्तरिक मामिलाहरूमा पनि उहाँले चाहिँ प्रवेश गर्नुभयो भन्ने कुराहरू छ। यावत कुराहरूले गर्दाखेरि उहाँसँग न्यायिक आचरण चाहिँ अब देखिएन, त्यसमा त्यो कमी देखियो। कमी देखिसकेपछि अब उहाँले न्यायपालिकाको नेतृत्व गरिरहन मिल्छ कि मिल्दैन भन्ने प्रश्न अहिले उब्जेको छ। हजुर, अब विशेष गरी भोलि न्यायाधीशहरूले पूर्ण बैठक बहिष्कार गर्ने र इजलास नै बहिष्कार गर्नेसम्मका खबरहरू पनि आइरहेको छ। यसले कस्तो किसिमको प्रभाव पार्न सक्दछ, के लाग्छ यहाँलाई? यसले उहाँमा अब नैतिक चाहिँ उत्पन्न भयो। प्रधान न्यायाधीशज्यू अब चाहिँ उहाँ पदमा बस्ने कि नबस्ने भन्ने कुराको निर्णय चाहिँ गर्नुपर्ने भएको छ। यदि उहाँले यति हुँदा पनि पद रहिराख्छु भन्नुभयो भने त्यसको गम्भीर क्षति न्यायपालिकाले र स्वयं उहाँले पनि बेहोर्नुपर्ने परिस्थिति उत्पन्न भएको छ। हजुर, अब तपाईँले के देख्नुहुन्छ? एउटा अधिवक्ता हुनुहुन्छ, विशेष गरी अनुभवी अधिवक्ता पनि हुनुहुन्छ। अब प्रधान न्यायाधीश फेरि पनि फर्कने सम्भावना देख्नुहुन्छ अथवा यसको विकल्प चाहिँ के हुनुपर्दछ? प्रधान न्यायाधीशले के गर्नुपर्दछ अब? किन भन्दा यति धेरै अविश्वास भइसकेपछि, एउटा विश्वासको सङ्कट गइरहेपछि त्यो पदमा बस्न मिल्दैन। किन भन्दा उहाँ त्यो पदमा अब पनि बसिरहनु भयो भने उहाँका हरेक क्रियाकलापमा शङ्का उत्पन्न हुन्छ। उहाँसँगै सहकार्य गर्ने उहाँका सहकर्मीहरूलाई पनि बेकार हामीले शङ्काको घेरामा ल्याउनु पर्ने हुन्छ। सिङ्गो संस्था नै एउटा शङ्काको घेरामा पर्छ।
त्यो भएको हुनाले अब संस्था जोगाउनको लागि, संस्थाप्रतिको जनआस्था चाहिँ जोगाउनको लागि चाहिँ उहाँले आफूलाई चाहिँ पदमुक्त गर्नुपर्ने अवस्था उत्पन्न भएको छ। यदि उहाँले आफूलाई पदमुक्त गर्नु भएन भने उहाँमाथि चाहिँ योभन्दा पनि गम्भीर किसिमको विस्तृत किसिमको छानबिन हुन्छ, छानबिन गरिनुपर्छ र संसदले यसमा चाहिँ आफ्नो जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। यसको अर्थ प्रधान न्यायाधीश अब साँच्चै सङ्कटमै परिसक्नु भएको छ र उहाँले अब यो छोड्नुको विकल्प छैन भन्ने तपाईँको ठम्यायो हो। यो किन पनि भने विगतमा उहाँसँग सम्बन्धित कतिपय अवस्थाहरूकै आधारमा मैले यो बोलिरहेको छु। उहाँले चाहिँ गोपाल पराजुली प्रधान न्यायाधीश हुँदाखेरि उहाँले तोकेको चाहिँ कज लिस्टहरूमा उहाँले चाहिँ त्यसलाई अवज्ञा गर्नुभयो, बहिष्कार गर्नुभयो। उहाँसँगै बेन्चमा बसिरहेको अवस्थामा 7 जनाको इजलासमा बेन्चमा बसिरहेको अवस्थामा त्यो बेन्चबाट उठेर हिँड्नुभयो अवज्ञा गर्नु त्यतिखेर पनि, र त्यही प्रकरण अन्ततः गएर राजीनामामा गएर टुङ्गेको थियो त्यतिखेर। त्यसै गरेर दीपक राज जोशी जो चाहिँ उहाँभन्दा सिनियर जज हुनुहुन्थ्यो, उहाँ चाहिँ प्रधान न्यायाधीश बन्नको लागि उहाँलाई सिफारिस गरिएको थियो तर संसदीय सुनवाईबाट नाम पारित हुन सकेन। ओम प्रकाश मिश्र उहाँभन्दा जुनियर मान्छे प्रधान न्यायाधीश बन्नुभयो, उहाँले आफ्नो कार्यकाल सकेर जानुभयो। त्यसपछि चाहिँ संवैधानिक परिषदले दीपक राज जोशीलाई सिफारिस गरेन, चोलेन्द्र श्रीमानलाई सिफारिस गर्यो, उहाँ नियुक्ति हुनुभयो। तर उहाँ नियुक्त भएर आइसकेपछि दीपक राज जोशीलाई उहाँले चाहिँ पेशी सूची नै तोक्नु भएन, मुद्दा नै तोक्नु भएन, उहाँको चाहिँ कार्यकक्षबाट नै चाहिँ उहाँ हटाइदिनु भयो, नेम प्लेट हटाइदिनु भयो। त्यो भइसकेपछि एउटा चाहिँ नैतिक सङ्कट उत्पन्न भइसकेपछि दीपक राज जोशीले पनि राजीनामा दिनुभएको थियो। भनिसकेपछि त्योभन्दा गम्भीर अवस्था अहिले उत्पन्न भएको छ। यस्तो अवस्थामा उहाँले राजीनामा दिएर निकास दिनुपर्छ, होइन भनेदेखि यो संस्थालाई धेरै ठुलो क्षति हुन्छ। हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, यति बेला हामीसँग जोडिनु भएको थियो अधिवक्ता ओम प्रकाश अर्याल, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। सरुवा मिलाइदिन्छु भन्दै यौन प्रस्ताव सुन्दा पनि घिन लाग्ने यो घटना कुनै अन्य क्षेत्रको होइन, पवित्र मानिएको शिक्षा क्षेत्रभित्रको हो। शिक्षक सरुवा तथा नियुक्ति प्रक्रियामा आर्थिक चलखेल हुने गरेको खुलासा त यसअघि नभएका पनि होइनन्, तर सरुवा गराइदिन्छु भन्दै शिक्षक सङ्घका एक व्यक्तिले यौन प्रस्तावसम्म गरे। गलत मानसिकता भएका यी व्यक्तिले एकजना महिला शिक्षिकालाई मात्र होइन अन्य धेरैलाई यस्तै व्यवहार गरेको पीडित महिलाहरू बताउँछन्। मेसेन्जरमा अश्लील च्याट गरिएको र पीडित मध्ये एक महिलाको बयान समेटिएको रिपोर्ट तनहुबाट टिभी जर्नलिस्ट सबिन लामिछानेले पठाएका छन्। यो रिपोर्ट हेर्नुहोस्। तनहुमा शिक्षक सरुवाको लागि महिला शिक्षिकालाई यौन प्रस्ताव राखेको पाइएको छ। गत असोज 20 गते जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख रमाकान्त शर्माले सामाजिक सञ्जाल फेसबुक मार्फत जिल्लामा शिक्षक सरुवा तथा नियुक्ति प्रक्रियामा आर्थिक चलखेल हुने गरेको खुलासा गरेसँगै महिला शिक्षिकालाई यौन प्रस्ताव राखेको समेत सार्वजनिक भएको हो। नेपाल शिक्षक सङ्घ तनहुका सचिव समेत रहेको पदम खनालले एक शिक्षिकालाई सरुवा गराइदिन्छु भन्दै फेसबुक मार्फत यौन प्रस्ताव राखेको सार्वजनिक भएको हो। यो हेर्नुहोस् मेसेन्जरको संवाद। शिक्षक सरुवा गर्न दलालहरूले तहगत रूपमा दर रेट समेत कायम गरेको विकास तथा समन्वय इकाइ प्रमुख रमाकान्त शर्माले खुलासा गरे। शिक्षकको मावि तहको सरुवा प्रक्रिया मिलाएमा 4 लाख, निमाविको 3 लाख र प्राविको 2 लाख बुझ्ने गरेको उनले खुलासा गरे। उनको यो फेसबुक पोस्ट पनि हेर्नुहोस्। उनले शिक्षा क्षेत्र संवेदनशील रहेको भन्दै स्वच्छ बनाउनु पर्ने बताए। शिक्षा क्षेत्र भनेको अलि स्वच्छ हुनुपर्छ। शिक्षा भनेको नयाँ पुस्ता उत्पादन गर्ने क्षेत्र हो। नयाँ पुस्तालाई ज्ञान दिने र आदर्श सिकाउने क्षेत्र भएको हुनाले अन्य क्षेत्रका विकृति हटाउनको लागि पनि शिक्षा क्षेत्रले पहल गर्नुपर्छ। त्यसमा शिक्षकहरूले पनि आफ्नो आचरणलाई शुद्ध राख्नुपर्छ। हामी शिक्षा क्षेत्रमा काम गर्नेहरू पनि एउटा पारदर्शी हुनुपर्छ। यो यथार्थ हो। हामी समाजको लागि, सुधारको लागि, देशको लागि हामीले काम गर्ने हो। आरोप लागे कि ती महिला शिक्षिकाले केन्द्रीय साइबर ब्युरोमा यौन हिंसा सम्बन्धी उजुरी दिएकी छन्। उहाँले चाहिँ फिमेल टिचरहरूलाई चाहिँ सौदा गराइदिन्छु, तपाईँलाई जागिर खुवाइदिन्छु, होइन कता कडारमा नियुक्ति गरिदिन्छु, तपाईँको जागिर जोगाइदिन्छु भन्ने यस्ता कुराहरूको लागि चाहिँ यौन हिंसा जनाउने खालको त्यस्तो खालको म्यासेजहरू फोनहरू गर्नु भएको चाहिँ थाहा भइरहेको थियो। उहाँले मैले फोन पनि रिसिभ नगरी म्यासेज रिप्लाई नगरी गरेपछि अनि भिडियो कल गर्नुहुँदै भिडियो गरेर सधैँ
कम्ती भिडियो कल आउनु थाल्यो। एक दिन चाहिँ भिडियो कलमा चाहिँ उहाँ भिडियो कल आइभएपछि धेरै राम्रो आएपछि मैले रिसिभ गरेँ। एउटा बेलुका राति सुत्ने बेला हुन्छ 9 बजेको वरिपरि हुनुपर्छ। अनि भिडियो कल आएको रिसिभ गरेको त उहाँ चाहिँ पछाडिपट्टि ग्रिन कलरको ब्याकग्राउन्ड देखिरहेको थियो। उहाँ कहाँ हुन्छु है। अनि हजुरमा भेटौँ कि म भोलि भेट्ने अनि जसरी पनि भोलि टाइम भेटेर अनि हजुरमा अनि जानुपर्छ कि मान्छे त्यहाँ भन्नुभयो। अनि त्यो चाहिँ भनेपछि मलाई एकदम अनिजी फिल भयो। मैले त्यो भिडियो काटिहालेँ। त्यो अनि त्यसपछि पनि फेरि भिडियो कल आइगयो। मैले त्यसलाई रिसिभ गरिनँ। नगरेपछि त्यो मेसेज नै हजुरमा भोलि यो गर्ने भनेर आएको मेसेज हो कि त्यो। उहाँको कारणले गर्दा त धेरैजना महिलाहरू समस्यामा पर्नु भएको हो कि। शुक्रबार दिइएको उजुरीको आधारमा अहिलेसम्म पनि ती नेता शिक्षक पक्राउ परेका छैनन्। शिक्षा इकाइ प्रमुख शर्माले आर्थिक चलखेलका आधारमा शिक्षक सरुवा हुने गरेको बारे खुलासा गरेको विषयमा आफ्नो गम्भीर ध्यानाकर्षण भएको भन्दै शिक्षक सङ्घ तनहुँले कार्तिक 2 गते प्रेस विज्ञप्ति जारी गरेको थियो। जारी गरिएको विज्ञप्तिमा आरोप लागेका ती शिक्षक खनालले समेत हस्ताक्षर गरेका थिए। आफै यौन प्रस्ताव गर्ने त्यसमाथि आफ्नै हस्ताक्षरमा विज्ञप्ति निकाल्ने काम गरेको भन्दै उनलाई कारबाही हुनुपर्ने माग उठिरहेको छ। यसअघि पनि उनले पटक पटक अन्य शिक्षक शिक्षिकालाई सरुवा गराइदिने आश्वासन दिँदै यौन प्रस्ताव लगायत आर्थिक लेनदेन गर्ने गरेको शिक्षकहरू बताउँछन्। आवश्यक प्रमाण सार्वजनिक हुँदा पनि आरोपीलाई उम्काउन लागेको स्थायी हकित मञ्चका केन्द्रीय अध्यक्ष रमेश बाबु भट्टराई बताउँछन्। यो शिक्षक सरुवामा आर्थिक चलखेल इकाइ प्रमुख, जिल्ला विकास तथा समन्वय इकाइ प्रमुख ले नै भनिसकेपछि उहाँ आधिकारिक व्यक्तित्व हो होइन। उहाँले नै प्रश्न पार्ने कुरा हो। पहिला यो के अरे आर्थिक चलखेलको विषयमा उहाँले नै उजागर गरिसकेपछि अब त यहाँको के अरे स्थानीय प्रतिनिधिलाई र शिक्षक नेतालाई समेत उहाँले आरोप लगाइसकेपछि कि रमाकान्त सरले गलत आरोप लगाउनु भयो, उहाँ दोषी हुनुहुन्छ कि उहाँले आरोप लगाएका मान्छे दोषी हुन सक्छन्। त्यस कारणले आर्थिक चलखेलको विषयमा स्वयं इकाइ प्रमुखले नै भनिसकेपछि यसको जवाफदेही त इकाइ प्रमुखको हुनुपर्छ र इकाइ प्रमुखलाई हामीले कहाँनिर कहाँ आर्थिक चलखेल भएको छ त्यसका लागि अनुसन्धान गर्नका लागि हामी सहयोग गर्न तयार छौँ। दर्शक महानुभावहरू, यस किसिमको अवस्था छ। शिक्षा जस्तो पवित्र क्षेत्रमा पनि सरुवा बढुवा मिलाइदिन्छु भन्दै यौन प्रस्तावसम्म राख्ने यस किसिमको हरकत शिक्षासँग जोडिएका जिम्मेवार व्यक्तिले नै गर्दै आएका छन्। र एक महिला मात्र होइन, धेरै महिलाहरू यस किसिमको प्रस्तावको शिकार भइरहेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत मेसेन्जरमा अश्लील च्याट गर्ने यस किसिमको गतिविधि गरिएको छ। र यसबारे थप कुराकानी गर्नका लागि हामी प्रयास गरिरहेका छौँ। र पीडित महिला मध्ये एक जनालाई हामी प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क मार्फत कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। पीडित महिलाको यति बेला फोन लागिरहेको छैन, सम्पर्क हुन सकेको छैन। उहाँसँग हामीले कुराकानी दिउँसो गरेका थियौँ, तर उहाँसँग अहिले भने फोन लागिरहेको छैन, मलाई जानकारी प्राप्त भएअनुसार। यद्यपि यस विषयमा हामी फलो पक्कै पनि गर्नेछौँ र यो विषयलाई यही थाँती राख्दै अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रको जग्गा कब्जा गर्न आएका समूह र सुरक्षाकर्मी बीच गत असोज 24 गते झडप भयो। सुरक्षा निकायले आकलन गरे भन्दा धेरै बाहिरी जिल्लाबाट सयौंको संख्यामा जग्गा कब्जा गर्ने रूपन्देही पुगेका थिए, समूह नै पुगेको थियो। प्रहरीले उक्त समूहलाई हटाउन खोज्दा दोहोरो झडप भयो। झडपमा प्रदर्शनकारीले ढुङ्गामुढा र पेट्रोल बम प्रहार गरेको प्रहरीको दाबी छ, तर सुरक्षाकर्मीले चलाएको गोली लागेर 4 जना नागरिकको ज्यान नै गयो। दुईतर्फ गरी 100 को हाराहारीमा घाइते भए। उक्त झडपमा प्रहरीले चलाएको गोली लागेर रूपन्देहीको सुदोसन गाउँपालिका 5 शीतलपाटीका 38 वर्षीय वीरेन्द्र कुर्मीको पनि मृत्यु भएको थियो। कुर्मी औद्योगिक क्षेत्रको जग्गा कब्जा गर्न नभई काम गर्न जाँदा प्रहरीले समाएर गोली हानेको उनको परिवारको दाबी छ। यता पीडित परिवारले प्रदेश र केन्द्र सरकारले उपलब्ध गराउने भनेको राहत पनि नपाएको गुनासो गरेको छ। हाम्रो 24 हेल्प डेस्कमा गुनासो आएसँगै टिभी जर्नलिस्ट प्रकाश न्यौपानेले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। प्रहरी गोलीबाट शहादत प्राप्त गरेका वीरेन्द्रको सुदोधन गाउँपालिका कार्यालय नजिकै बुद्ध परिपथको मुख्य सडकमा जोडिएको 1.5 तलाको घर छ। वीरेन्द्र सधैँका लागि बिदा भएको बिहिबार 10 दिन पुगेको छ। न्युज 24 को टिम बिहिबार कुर्मीको घरमा जाँदा स्थानीय केही मानिस जम्मा भएका थिए। वीरेन्द्रकी श्रीमती कलावती ढोकाको सङ्घारमा 10 धारा आँसु चुहाउँदै थिइन्।
उनलाई आफन्त र छिमेकीले सम्हालिन आग्रह गरिरहेका थिए। वीरेन्द्रको मृत्युको खबर सुनि यता उनको आँखा उभाएका छैनन्, बोल्न राम्रोसँग सक्दिनन्। खानै नखाएको कति दिन भयो। पानीको भरमा प्राण धानेकी छन्। 2 छोरा र 1 अशक्त छोरी छेउकै खाटमा बसेर आमाका आँखामा बगिरहेका आँसु चिहाइरहेका थिए। आमाको रोदनसँगै उनीहरूको भाव वियोल प्रस्टिन्थ्यो। छोराछोरीले बुबा कहिले आउनुहुन्छ भन्दै सोधिरहन्छन्, तर आफन्त नजवाफ छन्। रुन्छन्, खालि सोध्छन्। त्यो कान्छो छोरो दिनदिनै सोध्छ मम्मी पापा कहिले आउनुहुन्छ भनेर। हामीले के भन्ने, के जवाब दिने त्यसलाई, त्यत्रो सानो बच्चालाई? त्यस्तो काम गर्ने मान्छेलाई यस्तो बाटोमा गोली हानेछन् कि के गरेछन्? सुरक्षा छैन, मजदुरलाई गोली हान्दै हिँड्नुहुन्छ नि। नेपालमा को कहाँ जाने के गर्ने सबैको डर भइसकेछ। बाटो हिँड्ने मान्छेले माने सुरक्षित जनता छैन भने अनि कसरी हिँड्ने, काम गर्न कहाँ जाने? र रहेको कुरा वीरेन्द्र कुर्मी जुन हुनुहुन्थ्यो मेरो दाइ, घरको मेन कमाउने घर चलाउने उहाँ नै हुनुहुन्थ्यो। अब घरको गार्जियनै अब त्यस्तो भइसकेपछि घर धान दिनेको। वीरेन्द्र सामान्य परिवारमा हुर्किएका हुन्। उनले 3 कक्षा मात्रै अध्ययन गरेका थिए। उनी फ्लासिङको काम गर्ने मिस्त्री थिए। उनले यो काम गर्न लागेको 1.5 दशक भयो। सधैँ बिहानै उठेर काममा जान्थे। असो 24 गते उनी बिहानै उठेर भैरहवा नजिकै रहेको ओम सतिया स्थित ससुराली घर गए। 10 बजे घर फर्किए। केही समयमा फ्लासिङ गर्न आवश्यक सामग्री बोकी साइकल लिएर काम गर्न हिँडे। मोतीपुर क्षेत्रमा आन्दोलन भइरहेको बारे वीरेन्द्रलाई थाहा थिएन। 24 गते मणिग्राम स्थित युवराज पाठकको घरमा काम गर्न जानुपर्ने थियो। सधैँ उनका कान्छा भाइ सुरेन्द्रसँगै काममा जान्थे। त्यस दिन ससुराली गएकाले ढिलो हुँदा भाइ काममा गइसकेका थिए। उनलाई ठेकेदार र भाइले बुटवलबाट सामान लिएर आउन आग्रह गरेका थिए। उनी बुटवल क्षेत्र स्थित पत्थरगञ्ज हुँदै साइकलमा बुटवलतर्फ जाँदै थिए। नजिकै रहेको प्रहरीले अश्रु ग्यास प्रहार गर्यो। प्रत्यक्षदर्शीका अनुसार कुर्मी भाग्न खोज्दा सडक छेउमा रहेको कुलोमा लडे। एकछिनमा उठेर सडकमा आए। प्रहरीले लाठी प्रहार गर्यो, गाडीमा हाल्यो। कार कर जाता ना अपन कार के न जाता कि गोली पर होती गैस छोड़ डाली। गैस छोड़ के बेचारा कुल्लम गिर गई ने। कुल्लम में से खींच के बेचारा को लाठी मारत खींच के जीपी में ले गए। अनि गोली हानेको तपाईले देख्नु कि नै? गोली हाने ना देखेर के सर। त्यति बेला करिब दिउँसोको 12 बजेको थियो। वीरेन्द्रका भाइ सुरेन्द्रले फोन गर्दा बाटोमा आउँदैछु भनेका दाई साँझसम्म काममा गएनन्। आफन्तले सोधेखोजी गर्दा प्रहरीले पक्राउ गरेर लगेको भन्ने थाहा पाए। साँझ सोधखोज गर्दा प्रहरीले आफूहरूको नियन्त्रणमा रहेको बतायो। यसै क्रममा 2वटा क्लिप भिडियो बाहिरियो। टिकटकमा राखिएको एउटा भिडियोमा वीरेन्द्र कालोपत्रे सडकमा रगताम्य भएर बसिरहेका देखिन्छन्। यो हेर्नुहोस्। अर्को भिडियोमा वीरेन्द्र प्रहरी भ्यानभित्र रगताम्य भएर पल्टिरहेको अवस्थामा देखिन्छन्, जहाँ प्रहरीले केही कुरा सोधखोज गर्दै अब मर्ने भइस भन्दै अपशब्द प्रयोग गरेको छ। पुरै ब्लड भएको छ, रगत भएको छ। मर्ने भइ छोराछोरीको छन्। 2टा छन्? कति छन् रे? 3टा। कमान्डर होस्? होइन सर। के नाथिस् त्यहाँ? अरे सर के गर्ने? मैले थाहै पाएन यस्तो हुन्छ। हुन्न, अब थाहा पाइस् नि? अब हुँदैन। अब थाहा पाइस्। त्यसपछि मात्रै आफन्तले वीरेन्द्रलाई गोली लागेको थाहा पाए। हारगुहार गर्दै भैरवा स्थित मेडिकल कलेज आए। भोलिपल्ट बिहान मात्रै वीरेन्द्रको मृत्यु भएको आफन्तलाई थाहा भयो। तर आफन्तलाई 3 दिनसम्म सबको पहिचान नभएको भन्दै मृत शरीर समेत हेर्न दिइएन। प्रत्यक्षदर्शीका अनुसार प्रहरीले बिहानमा राख्दासम्म वीरेन्द्रलाई गोली लागेको थिएन। दाह संस्कार गर्दा आफन्तले हेर्दा छाती र कम्मरमा गोली लागेको प्रष्ट देखिन्थ्यो। पुलिसहरू मान्छे लखेर जाँदाखेरि उ त म काम गर्न जान्छु, मलाई केही फरक पर्दैन भनेर तँ नडराइकन धक्क तरिकाले जाँदाखेरि आँसु ग्यास हानेपछि उसलाई त्यही ठाउँमा कुटपिट गरेपछि लगेर कता पिच बाटैमा देखिन्छ। टिकटकमा बसेको मजाले, त्यसमा गोली लागेको कमरमा छ। त्यसपछि फेरि पुलिसको गाडीमा देखिन्छ छातीमा गोली लागेको। लास्टमा फेरि त्यसलाई के देखिन्छ भने हजुरको टाउको पुरै गिलो बनाइदिएछ, पछाडि भाग चाहिँ बन्दुक कुन्दाले हानेर। भनेपछि उसलाई निर्मपूर्वक हानिएको छ, जानी बुझी मारिएको छ। गोली हानेर चाहिँ बसालेर गाली गरेछन्, गाली गरेर चाहिँ सोधेछन् त कमान्डर होस् भनेर। हामीले यही हो देखेको। वीरेन्द्र घरका साइनो छोरा हुन्। उनको 28 वर्षीय श्रीमती, 9 र 4 वर्षका छोरा तथा 6 वर्षकी छोरी छन्। छोरी अशक्त छन्। छोराछोरी हुर्किरहेका बेला घरको कमाउने मान्छे नै नरहेपछि परिवारको
बिचल्ली भएको छ। परिवारले राज्यले नै एउटा मजदुरको हत्या गरेको भन्दै छोराछोरीको पठन पाठन र श्रीमतीलाई रोजगारीको ग्यारेन्टी गर्न माग गरेका छन्। पढाइ दिन पर्यो, उसको बुढीलाई जागिरीको व्यवस्था गरिदिन पर्यो, मतलब उचित व्यवस्थापन जिन्दगी पार होस् भनेर। औद्योगिक क्षेत्र बनाउने भनिएको क्षेत्रको जमिन कब्जा गर्ने भन्दै पूर्वदेखि पश्चिमसम्मका मानिस असोज 24 मोतीपुर आएका थिए। त्यही बेला काममा हिँडेका मजदुर वीरेन्द्रको प्रहरीको गोलीबाट मृत्यु भएको हो। दर्शक महानुभावहरू, एक निर्दोषको हत्या भयो, प्रहरीको गोलीबाट मृत्यु भयो। यसलाई प्रहरीको गोलीले, विशेष गरी प्रहरीले हत्या गरेको भनेर परिवारले दाबी गरिरहेको छ। राज्यले नै एउटा मजदुरलाई गोली हानेर मारिसकेपछि एकपटक पनि राज्यका कुनै संयन्त्र यो पीडित परिवारको घरसम्म पुगेको छैन भन्ने किसिमको आरोप र सँगसँगै पीडा रोदन उनीहरूको छ। र प्रदेश सरकार, केन्द्र सरकारले राहत उपलब्ध गराउँछौँ भन्दा पनि अझैसम्म राहतका लागि कुनै पहल नगरेको सम्मको आरोप उनीहरूको रहेको छ। यससँग सम्बन्धित रहेर हामीले कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर आज समय अभावका कारण यस विषयलाई लिएर हामीले सम्बन्धित निकायसँग कुराकानी गर्न सकेनौँ र यस विषयको फलोअप आगामी श्रृङ्खलामा फेरि पनि हामी गर्ने नै छौँ भन्दै आजका लागि यिनै विषयहरू प्रस्तुत गर्दै कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। थप सम्पर्कका लागि अथवा थप गुनासो गर्नका लागि टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 980157 2424 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 9884 011 037 24 घण्टा तपाईँले 24 हेल्प डेस्कमा आफ्ना समस्या र गुनासोहरू राख्न सक्नुहुनेछ भन्दै थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।